नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सरकार गठनका लागि दलहरूलाई राष्ट्रपतिले दिन 7 दिन पहिले सांसदको शपथ हुनुपर्ने माओवादी अध्यक्षको तर्क। आफ्नै नेतृत्वको सरकार बनाउन जोडबल गर्ने कांग्रेसको निर्णय, प्रधानमन्त्रीमा देउवाको विकल्प नरहेको नेत्री राणाको जिकिर। तत्कालका लागि पर्ख र हेरको नीतिमा एमाले, अहिलेको नेतृत्वमा दावी नगर्ने, गठबन्धनमा विवाद आए अगाडि बढ्ने। 65 साल यता 13,000 नेपाली श्रमिकले विदेशमा ज्यान गुमाएको सरकारी तथ्याङ्क, यति नै अङ्गभङ्ग भएर फर्किए। र फिफा विश्वकप फुटबलको फाइनल आज, तेस्रो पटक उपाधि घर लैजाने दाउमा अर्जेन्टिना र फ्रान्स। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि आह्वान गर्नुभएको छ। आज अपराह्न विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीले 7 दिनभित्र सरकार गठन गर्नका लागि आह्वान गर्नुभएको हो। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश भए लगत्तै राष्ट्रपतिबाट सरकार गठनको आह्वान भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिबाट आह्वान भएको हो। प्रतिनिधि सभामा कुनै पनि दलले सरकार गठनका लागि स्पष्ट बहुमत प्राप्त गर्न नसकेकाले संयुक्त सरकार गठनका लागि आह्वान भएको हो। विज्ञप्तिमा पुस 10 गते आइतबार साँझ 5 बजे भित्र दावी पेश गर्न आह्वान भएको उल्लेख रहेको छ। प्रतिनिधि सभामा कुनै पनि दलले सरकार गठनका लागि स्पष्ट बहुमत प्राप्त गर्न नसकेकाले संयुक्त सरकार गठनका लागि आह्वान भएको हो। मंसिर 4 मा सम्पन्न आम चुनावको परिणाम सार्वजनिक भएसँगै राजनीतिक दलहरू सत्ता समीकरणको कसरतमा छन्। चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत नपाएपछि मिलुजिली सरकार बन्ने देखिएको छ। बहुमत जुटाउन गठबन्धनले हरसम्भव प्रयास गरिरहेको छ। तर चुनाव अघि 2/3 ल्याएर आफ्नो नेतृत्वमा सरकार बनाउने बाचा गरेका अध्यक्ष केपी शर्मा ओली चुनावमा अनपेक्षित नतिजा आएपछि बालकोटमै पर्ख र हेरको अवस्थामा पुग्नु भएको छ। बालकोटकी सिंहदरबार अहिले यो प्रश्न गर्नुपर्ने भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई। मंसिरमा सम्पन्न चुनाव अघि 2/3 बहुमत सहित सिंहदरबार प्रवेश गर्ने जिकिर गरेका ओली चुनावपछि भने बालकोटमै रोकिनुपर्ने देखिएको छ। चुनावमा 150 सीट जितेर शानदार ढंगले देशको बागडोर सम्हाल्ने जिकिर गरेका ओलीलाई मतदाताले चुनावपछि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 44 सीट र समानुपातिकमा 33 सीट दिएका छन्। समानुपातिकमा पहिलो दल बनेको एमाले समग्रमा 87 सीटका साथ दोस्रो पार्टी बनेको छ। धेरैले ओलीले भने चाहिँ एमाले आफ्नो नेतृत्वमा सरकार बनाउने आकलन गरेका थिए। तर पछिल्लो समय एमाले सरकार बनाउने भन्दा पनि गठबन्धनको भविष्य हेरेर बसेको छ र समानुपातिक भोटलाई पहिलो आधार मानेर ठूलो पार्टी बनेको दावी छ। हामीले लोकप्रिय मतको कुरा गर्ने हो भने हामी पहिलो पार्टी हो। त्यो लोकप्रिय मत भनेको पार्टीले पाउने मत हो, त्यसमा अरू मतहरू मिसिएका हुँदैनन्। तर प्रत्यक्ष निर्वाचनको सन्दर्भमा भने 1-2वटा सिटहरू हामी पछाडि परेका छौँ। र म के भन्छु भन्दाखेरि यसरी हामी जनताको बिचमा गएको जनताले प्रष्ट रूपमा दलहरूलाई यसरी होइन, निषेध गरेर होइन, लोकतन्त्र हो, एकअर्कासँग स्वस्थ प्रतिस्पर्धा गरेर मिलेर सहमति गरेर अगाडि बढ भनेर जनताले सन्देश दिएको छ।
यो निर्वाचनको मूल सन्देश भनेकै यही हो। त्यसैले यही सन्देशलाई आधार बनाएर, जनताको जनादेशलाई आधार बनाएर, संविधान बमोजिम लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम हामी अगाडि बढ्न चाहन्छौँ। चुनावी कार्यक्रममा मतदातालाई आफ्नो पक्षमा तान्न हरसम्भव प्रयास गरेका ओलीले परिणाम अनुकूल नभएपछि अहिले भने पर्ख र हेरको रणनीति अंगीकार गरेका छन्। 2/3 सपनामा 5 दलीय गठबन्धन त बाधक बने नै, त्यसका अलावा केही नयाँ दलले समेत उनको बाधक बने। चुनावमा हारको समीक्षा गरिरहेका ओली समानुपातिकमा पहिलो दल बन्नु नै यो पटकको सफलता मानेको देखिएको छ। ओली निकट नेताहरू भने अहिलेको परिस्थितिमा एमालेले आफ्नै नेतृत्वमा सरकार बनाउन नचाहेको तर पर्याय सरकारको नेतृत्व गर्न पछि नहट्ने बताउँछन्। हामी सरकार गठनको कुनै दौडमा छैनौँ। जनताले जस्तो पार्लियामेन्ट दिन्छ त्यो जनताको सार्वभौम सत्ता प्रयोग भएको हो कि नेकपा एमालेलाई बहुमत दिन खोजेका हुन् जनताले। नेकपा एमालेले विकासको समृद्धिको अगुवाई गर्न सकोस् भनेर बहुमत दिन खोजेका हुन्, तर त्यो कुरामा अब गठबन्धनको कारणले त्यो कुरा रोकिएको छ। त्यसैले हामी अहिले केही समय पर्ख र हेरको स्थितिमा छौँ। हामी अहिले नै कुनै डिसिजन गरेर सरकार गठनको पहल कदमीमा हामी छैनौँ। अहिले 2074 को आम चुनावमा तत्कालीन नेकपा हुँदा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 80 सिट र समानुपातिक गरी 121 सिट जितेर नेकपा एमाले पहिलो दल बनेको थियो। त्यससँगै ओली 2/3 सरकारका प्रधानमन्त्री समेत बनेका थिए। तर एमालेले भने यसपटक त्यो मत जोगाउन सकेन, जसले जस्केलाबाट नभई मूल ढोकाबाटै सिंहदरबार यात्रा गर्ने उद्घोष गरेका ओली बालकोटमै बस्न बाध्य हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठी, गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। चुनावपछिको संसदीय अङ्कगणितले मिलिजुली सरकार निर्माण गर्नुपर्ने बाध्यतामा दलहरूलाई पुर्याएको छ। त्यसले थप भू राजनीतिक चुनौती थप्न सक्ने परराष्ट्र मामिलाका विज्ञहरू बताउँछन्। सरकार गठनको तयारी सुरु हुनै लाग्दा वैदेशिक चलखेल पनि बढेको छ। अहिलेको संसदीय अङ्कगणितले यो क्रम अरु बढ्ने उनीहरूको भनाइरहेको छ। चुनावको अन्तिम परिणाम सार्वजनिक भएपछि आगामी सरकार कस्तो बन्ला भन्ने चर्चा सुरु भएको छ। चुनावको प्रारम्भिक परिणाम सार्वजनिक हुनासाथै नेपालका लागि भारतीय राजदूतले दलका नेताहरूसँग भेटवार्ता गरिसकेका छन्। उनले सार्वजनिक रूपमा भेटवार्ता गरेको भए पनि शक्ति राष्ट्रका राजदूतहरूले अनौपचारिक रूपमा समेत यस्ता भेटवार्तालाई बढावा दिने गरेको देखिन्छ। यस्तोमा केही नागरिक अगुवाले सरकार निर्माणमा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेप अस्वीकार्य हुने चेतावनी दिएका छन्। निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसक्दा राष्ट्रपति विद्यादेवी भण्डारीले भावी सरकार गठनका लागि समेत आह्वान गरिसकेकी छन्। तर सत्ता गठबन्धन र विपक्षी दल दुवैसँग स्पष्ट बहुमत नभएको यस्तो अवस्थामा आन्तरिक र बाह्य चलखेल दुवै बढ्न सक्ने चिन्ता परराष्ट्र मामिलाका विज्ञहरूले गरेका छन्। अहिलेको चुनावको परिणाममा अब कसैको पनि बहुमत आएन, एउटा दलको मात्र सरकार बन्ने स्थिति भएन। यसले गर्दाखेरि अस्थिरता आउँछ, यो खराब भयो भन्नेहरू पनि छन्। अलिअलि हो त्यो कुरा, किनकि अब तानातान किनबेच सबै चल्न सक्ला। तर एउटा कुरा राम्रो छ भन्छु म परराष्ट्रलाई, त्यो के हो भन्दाखेरि काङ्ग्रेसले मात्र टोटल्ली जित्या भए दक्षिण र पश्चिमतिर झल्किने सरकार बन्थ्यो, नीति बन्थ्यो। अब कसैको बहुमत नहुँदा मिलेर काम गर्नु पर्यो। त्यसैले चीनको पनि भारतको पनि अमेरिकाको पनि विरोधमा जान नसक्ने र कतैतिर ढल्केर नलाग्ने त्यस्तो परराष्ट्र नीतिको लागि अहिलेको कसैको बहुमत नआएको मिलेरै काम गर्नुपर्ने गठबन्धन संस्कृति हुर्काउनु पर्ने चुनौती त्यो अनुकूल छ। वैदेशिक हस्तक्षेप र चलखेल नेपालको भू राजनीतिक यथार्थ र अभिशप्त नियति भएको देखिन्छ। वैदेशिक हस्तक्षेप र भू राजनीतिक चलखेल नेपालमा विगतदेखि वर्तमानसम्मै कायमै छ। त्यसकै कडीका रूपमा विभिन्न देशका राजदूतको दौडधुपलाई लिन सक्ने विज्ञहरू बताउँछन्। यस्तो अवांछित हस्तक्षेप र चलखेल नियन्त्रण गरी राष्ट्रियता, राष्ट्रहित, राष्ट्रिय स्वार्थ, राष्ट्रिय स्वाधीनता र जनताको
सार्वभौमिकतामाथिको संरक्षण गर्नु सरकार र राजनीतिक दलहरूको अनिवार्य राष्ट्रिय दायित्व र सर्वोच्च प्राथमिकता हो। तर सरकार र दलहरू उक्त कार्यबाट च्युत हुँदै आएका छन्। हामीमा अथवा नेताहरूमा, जिम्मा लिने नेताहरूमा, प्रधानमन्त्री मन्त्रीमा नैतिकता, चरित्र, इमान खर्बोसँग हामी चाहिँ भन्छौँ अब त्यसमा उत्रने हो भने, दह्रो रहने हो भने, है कार्यान्वयन पक्ष सबल हुने हो भने धेरै कुरो सुध्रिँदै जान्छ। जति राम्रो कुरो भए पनि कार्यान्वयन पक्ष फितलो भयो भने झन्झन चाहिँ हामी चाहिँ स्खलित हुने हो। अब नेताहरूको हेर्नुहोस्, अब जस्तै चुनाव आउँछ होइन, खर्च वर्च चाहिन्छ। अब विदेशी एजेन्सीहरूले त मधेसँग भन्छन्, गफ गर्दाखेरि नै भन्छन् ल अब खर्च वर्च हामीले दिने, हामीले भनेको कुरो नमान्ने, चुनावमा दिन्छन्। अनेक आइएनजिओजीको नाममा होइन, उनीहरूको बायोलेटरल अब एजेन्सीजहरूका नाममा होइन, द्विपक्षीय लगानीकर्ताका नाममा उनीहरूका आफ्ना किसिमका चाहिँ सबैका लेनदेन छन्। त्यस कारण नेपाल चाहिँ हेर्नुहोस् झन्झन अस्ट्रेलियामा परेको कारण के हो भन्दा उनीहरूले चाहिँ आफ्नो अनुकूल चाहिँ वातावरण चाहिँ बनाएका छन्। यस्तो नियतिबाट मुक्ति पाउन नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति र कूटनीति बारे पुनरावलोकन गर्नुपर्ने उपयुक्त समय आएको समेत विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचित सांसदको शपथ ग्रहण अगावै सरकार गठन प्रक्रिया अगाडि बढाउन नमिल्ने बताउनु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि एक कार्यक्रममा धारणा राख्दै अध्यक्ष दाहालले प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहणपछि मात्रै सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने बताउनु भएको हो। निर्वाचित सांसदको शपथ ग्रहण बिना नै सरकार गठन प्रक्रिया अघि बढाउँदा प्रक्रिया उल्टो हुने उहाँको तर्क थियो। बन्न गएको छ त्यो सही होइन। सामान्यतः निर्वाचन आयोगले राष्ट्रपति कहाँ र राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा निर्वाचित सांसदहरू प्रत्यक्ष समानुपातिक दुवैतर्फको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण गराइसकेपछि संसदीय दलहरूको, सबै पार्टीका संसदीय दलहरूको बैठक बस्नु र सरकार गठनको प्रक्रिया पनि सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुन्छ, उचित हुन्छ र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष छ। अध्यक्ष दाहालले यसअघि पनि संसदीय दलको बैठकपछि मात्रै सरकार गठन प्रक्रिया अघि बढाउने बताउँदै आउनु भएको थियो। नेपाली कांग्रेसले सरकारको नेतृत्वमा दावी गर्ने औपचारिक निर्णय गरेको छ। चुनाव पछिको सबैभन्दा ठूलो दलको हैसियतकै कारणले आगामी सरकारमा दावी गर्ने निर्णय कांग्रेसले गरेको हो। कांग्रेसले गठबन्धन र बाहिर रहेका दलहरूसँग समेत छलफल गरेर सरकारको नेतृत्व लिने निर्णय गरिसकेको हो। कांग्रेसले संसदीय दलको चुनावका लागि निर्वाचन समिति समेत गठन गर्ने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिएर सरकार गठन गर्न आह्वान गरेकै दिन नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। आइतबार बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको हो, जसका लागि कांग्रेसले सत्ता गठबन्धनमा रहेका दलहरूसँगै अन्य दलहरूसँग समेत छलफल अघि बढाउने निर्णय गरेको छ। प्रतिनिधि सभाको निर्वाचनमा पनि हामी ठुलो पार्टीको रूपमा स्थापित भएको छ र सर्वाधिक संख्यामा प्रतिनिधि सभामा हाम्रो निर्वाचन भएको सबभन्दा ठुलो पार्टीको हैसियतले नेपाली कांग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद वार्ता
र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। यसअघि शनिबार मात्रै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री बन्ने चाहना प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा समक्ष राखेका थिए। दोस्रो दिन भने काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको हो। संविधानको धारा 76(2) को व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्त हुनका लागि सम्बन्धित दलको नेता हुनुपर्ने प्राथमिक व्यवस्था छ। त्यसैअनुसार संसदीय दलको नेताको चुनाव गर्न काङ्ग्रेसले निर्वाचन समिति गठन गर्ने निर्णय समेत गरेको छ, जुन समितिमा सहमहामन्त्री भीष्मराज आङदेम्बेलाई संयोजकको जिम्मेवारी दिइएको छ। दोस्रो निर्णय संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा अरू 2 जना सदस्य केन्द्रीय सदस्य पुष्पा भुषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइलिस नै 3 सदस्यीय समिति पनि यो कार्य सम्पादन समितिले निर्णय गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णयपछि संसदीय दलको नेता को हुने भन्ने बहस समेत चर्चामा आएको छ। यसअघि सार्वजनिक फोरममा दलको नेतामा प्रतिस्पर्धा गर्ने घोषणा गरेका महामन्त्री गगन कुमार थापादेखि नेता डाक्टर शेखर कोइराला र सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आर्जु राणा देउवाले शेरबहादुर देउवा नै आगामी प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र लिएसँगै उहाँले आगामी प्रधानमन्त्री शेरबहादुर देउवा नै बन्ने दावी गर्नुभएको हो। उहाँले ठूलो दल पनि नेपाली कांग्रेस भएकाले प्रधानमन्त्री पनि स्वाभाविक रूपमा देउवा नै हुने बताउनुभयो। संसदीय प्रणालीमा संख्याको खेल हुने भन्दै उहाँले देउवासँग सांसदको धेरै संख्या रहेको बताउनुभयो। आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर। को हुन्छ होला प्रधानमन्त्री त? अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु। अहिले हेर्दा त शेरबहादुरजी नै हुनुहुन्छ जस्तो लाग्छ। बिगेस्ट दल पनि हाम्रै छ, धेरै नम्बर्स पनि हामीसँगै छ। मान्छेले भन्ने होइन, तपाईँले फ्याक्ट बेस्ड होइन, फ्याक्ट बेस्ड कुरा गर्नुपर्छ। धेरै कुराहरू चेन्ज भएको छ र यो तपाईँले पनि अलिकति ह्युमन डेभलपमेन्ट रिपोर्ट, नेपालको प्रगति जति अहिले तपाईँहरू मिडिया पनि अगाडि पुगिरहनु भएको छ, त्यो पनि कुनै प्रोग्रेसले नै आयो होला। यस्तो त यो 1990 मा त भएको जस्तो लाग्दैन। सांसद देउवाले पार्टीका अन्य नेताहरूले संसदीय दलको नेतामा आकांक्षा राख्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले विगतमा देउवा नेतृत्वको सरकारले धेरै परिवर्तन गरेको समेत बताउनुभयो। संघीय संसदका महासचिव भरतराज गौतमले सर्वोच्च अदालतको संवैधानिक इजलासमा लिखित जवाफ पठाउनु भएको छ। पूर्व प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको महाअभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै पत्र दिएपछि विवादमा परेका गौतमसँग सर्वोच्च अदालतको पूर्ण बैठक र संवैधानिक इजलासले उक्त पत्र दिनुको कारणबारे जवाफ माग गरेका थिए। आज संवैधानिक इजलासमा लिखित जवाफ पठाउँदै गौतमले प्रतिनिधि सभाको कार्यकाल सकिएपछि उक्त प्रतिनिधि सभाको अन्य बिजनेससँगै महाअभियोग प्रस्ताव पनि निष्क्रिय हुने दावी गर्नुभएको छ। उहाँले प्राकृतिक न्यायको सिद्धान्त अनुसार अभियोग लागेको व्यक्तिलाई अभियोगको अवस्था के छ भन्ने बारे जानकारी दिनु आफ्नो दायित्व भएको समेत पत्रमा उल्लेख गरेको संघीय संसद सचिवालयले जनाएको छ। नेपालमा हुने विभिन्न अपराध मध्ये विद्युतीय अपराध पनि एक हो। पछिल्लो समय सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै अपराध पनि बढेको तथ्याङ्कले समेत देखाएको छ। तर विज्ञहरूले भने फितलो अनुसन्धानका कारण विद्युतीय अपराध सम्बन्धी कानूनको गलत अभ्यास भइरहेको बताउँछन्। पछिल्लो समय सूचना र प्रविधिको बढ्दो प्रयोगसँगै अपराधका विभिन्न घटनाहरू घटिरहेका छन् र त्यो मध्येको एक हो साइबर क्राइम।
इन्टरनेटको प्रयोग गरी मान्छेको चरित्र हत्या गर्ने, विभिन्न हिंसात्मक कार्य फैलाउने, अर्काका पहिचान अनाधिकृत रूपमा प्रयोग गर्ने, गाली गलौज गर्ने, चरित्र हत्या गर्ने र साइबर बुलिङ गर्ने जस्ता गतिविधिलाई ऐनले विद्युतीय अपराध मानेको छ। तर अनुसन्धान अधिकारीको क्षमता र मुद्दाको पहिचानमै समस्या आएका कारण कतिपय मुद्दाहरू भने विद्युतीय अपराध सम्बन्धी ऐनको गलत अभ्यासमा समेत परेको देखिएको विज्ञहरूको भनाइ छ। कुन मुद्दा साइबर क्राइमसँग रिलेटेड हो, कुन मुद्दा साइबर क्राइमसँग रिलेटेड होइन भन्ने कुरा चाहिँ अनुसन्धान गर्ने फर्स्ट ह्यान्डको प्रहरी जो हुनुहुन्छ अनुसन्धानकर्ता, उहाँहरूमा त्यो लेभलको छुट्याउन सक्ने विवेक भएको लेभलको अनुसन्धान अधिकृत हुनुपर्छ र अनुसन्धान गर्ने अधिकारी हुनुपर्छ। कस्तो छ भने इभन सिभिल केसेसहरूमा, इभन डिभोर्सको केसेसहरूमा, इभन जग्गाको केसेसहरूमा पनि मेसेन्जरको प्रयोग अब फोन कल नै मेसेन्जरबाट हुने। अब भोइस यो चाहिँ अडियो कलहरू हुन्छ, भोइस कलहरू हुन्छ, अब त्यसलाई हामी VoIP कन्सेप्ट भन्छौँ, भोइस ओभर इन्टरनेट प्रोटोकल। अब त्यो कलहरू जाने, टेक्स्टहरू आउने हुन्छ। त्यो कारणले गर्दाखेरि सबै मुद्दा साइबर क्राइममा जानुपर्ने भन्ने छैन। VoIP को छुट्टै मुद्दाहरू जाने अवस्थाहरू हुन्छ र त्यसमा चाहिँ सब्सिडियरी प्रमाणको रूपमा चाहिँ साइबरको कन्टेन्ट लिन सकिन्छ। यता प्रहरीको तथ्याङ्कमा हरेक वर्ष विद्युतीय अपराध सम्बन्धी उजुरी बढेको देखिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार विगतका दिनमा साइबर क्राइम व्यक्तिगत तवरबाट हुने गरेको देखिए पनि अहिले भने सामूहिक रूपमा हुने गरेको छ। ब्युरोका अनुसार अघिल्लो वर्षमा साइबर क्राइम सम्बन्धी 3600 हाराहारीमा उजुरी दर्ता भएको भए पनि अहिले भने आर्थिक वर्षको 5 महिनामै 3600 बढी उजुरी दर्ता भइसकेका छन्। अब साइबर अपराधको रिपोर्टिङको हिसाबले हेर्ने हो भने निवेदनहरू हामीलाई चाहिँ पहिलाभन्दा अलिकति बढी नै प्राप्त भइरहेछ। जस्तै अघिल्लो वर्ष 3600 समथिङ छ, यो वर्ष अहिले नै हाम्रो 2600 समथिङ पुगिसक्यो भनेपछि त्यो रेसियोले पनि के देखाउँछ भने निवेदन जुन डेली बेसिसमा हामीले प्राप्त गरिरहेछौँ त्यो बढेको छ। र यो विशेष गरी बढेको चाहिँ एनालाइसिस गर्दा हामीले चाहिँ अलिकति अनलाइनबाट हुने फिनान्सियल अपराधहरू जुन छ त्यसमा चाहिँ अलिकति इन्क्रिज देखिन्छ। साइबर ब्युरोका अनुसार इन्टरनेटको बढ्दो प्रयोगसँगै बालबालिकादेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिले प्रविधिको दुरूपयोग गर्ने गरेको पाइएको छ। प्रहरीले साइबर अपराधबाट बच्नका लागि अनावश्यक रूपमा र चिन्जान नभएका व्यक्तिलाई कुनै पनि कुरा शेयर नगर्न समेत आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सुनिता बास्कोटा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अनामनगर क्षेत्रमा निजी जग्गामा राखेका सवारी साधन उठाएपछि महानगरपालिकाको आलोचना भएको छ। निजी जग्गा क्षेत्रभित्र राखेका 2 पाङ्ग्रे सवारी साधन महानगर प्रहरीले उठाएपछि आज अनामनगर क्षेत्र तनावग्रस्त बन्यो। महानगरपालिकाले ज्यादती गरेको भन्दै सवारी साधन चालक विरोधमा उत्रिए। स्थानीयको विरोधपछि नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले उत्तेजक अभिव्यक्ति दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा राखेका सवारी साधन उठाएर ज्यादती गरेको छ। आइतबार महानगरपालिकाले काठमाडौँको अनामनगर क्षेत्रमा निजी जग्गामा राखेका सवारी साधन उठाएर ज्यादती गरेको हो। निजी जग्गा क्षेत्रभित्र राखेका 2 पाङ्ग्रे सवारी साधन महानगरपालिकाले उठाएपछि अनामनगर क्षेत्र आइतबार तनावग्रस्त बनेको थियो। महानगरपालिकाले गरेको ज्यादतीको विरुद्धमा सवारी साधन चालकहरू विरोधमा उत्रिएका छन्। लाइन चाहिँ घर बाहिर हुनेले एक लाइन पनि राख्न मिलेन, घरभित्र जुन पेटी लाइनबाट भित्रभित्र घर हुनेले चाहिँ एक लाइनसम्म राख्दा फरक नपर्ने, डिस्टर्ब नहुने रहेछ भन्ने खालको निर्णय भएपछि हामी त्यही अनुसार भित्र घर हुनेहरूले एक लाइन राखिरहेको र चाहिँ नि डेली चाहिँ नि यहाँ बिहान 6-7 बजीदेखि बेलुका 7 बजीसम्म ट्राफिकको सरहरू चाहिँ नि यहाँको हाम्रो चाहिँ नि हिँडिराखेको छ र एक लाइन चाहिँ राख्न दिइराखेको छ हैन। यता निजी जग्गामा राखिएका सवारी साधन महानगरपालिकाले उठाएपछि स्थानीयले भने प्रतिवाद गरेका थिए। यता नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जनता भड्काउने अभिव्यक्ति दिएका छन्। निजी जग्गामा पार्किङ गरिएको सवारी उठाएको भन्दै स्थानीयले नियम विपरीत काम नगर्न महानगरका प्रतिनिधिलाई आग्रह गर्दा नगर प्रहरी प्रमुख पाण्डेले गाडीमा आगो लगाउनु भन्दै उत्तेजक प्रेरित अभिव्यक्ति दिएका हुन्, जसमा आम सर्वसाधारणले विरोध जनाएका थिए। काठमाडौँका कुनै पनि निजी निवास अगाडि छोडिएको खाली ठाउँमा पार्किङ गर्न पनि पार्किङको छुट्टै नक्सा पास गरेको देखाउनु पर्ने दाबी पाण्डेको थियो। हाम्रो काठमाडौँ महानगरपालिकाको अहिले चाहिँ पोलिसी के हो भने जुन प्रयोजनको लागि जे स्वीकृति लिएको छ
त्यही चाहिँ प्रयोग गर्ने। आफ्नै जग्गा भए पनि घर बनाउनलाई नक्सा स्वीकृति दिनु पर्यो, हजुरले जस्तै लिनुभएको छ। यो ओपन खाली ठाउँमा खाली हुनुपर्छ, पार्किङ ठाउँमा पार्किङ हुनुपर्छ। यो हजुरले पार्किङ भनेर नक्सामा देखाउनु भएको छ, ल्याउनुहोस्। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सन्तोष ढुङ्गेलले पनि अनामनगर क्षेत्रका घरधनीले व्यावसायिक नक्सा पास नगरेको भन्दै निजी निवासमा पनि पार्किङको नक्सा पास हुनुपर्ने धारणा राखेपछि पीडितहरूले ढुङ्गेल विरुद्ध नाराबाजी गरेका थिए। महानगरपालिकाले गरेको निर्णय चाहिँ फुटपाथमा पार्किङ राख्न पाइँदैन, कुनै पनि व्यवसाय सञ्चालन गर्न पाइँदैन भन्ने निर्णय एउटा छ। त्यो निर्णय बमोजिम महानगरपालिका चाहिँ लाग्नु भएको छ आज, करेक्ट होइन? अब व्यावसायिक रूपमा नक्सा पास छैन, आवश्यक नक्सा पास हुँदै गर्दाखेरि हामीले व्यवसाय गर्नु पर्यो। हामी व्यवसाय मर्यौँ, आवश्यक नक्सा पासको सट्टा अब घरधनीले व्यावसायिक नक्सा पास गर्नु पर्थ्यो, कसैले पनि गरे होइन। महानगरपालिकाले ज्यादती गरेको भन्दै स्थानीयले महानगरको गाडीलाई झण्डै 4 घण्टा नियन्त्रणमा लिएका थिए। निजी निवास अगाडि छोडिएको व्यक्तिको जग्गाको 1 लेनमा पार्किङ गर्न दिने यसअघिको सहमति विपरीत महानगरको टोलीले सवारी साधन उठाएपछि स्थानीय आक्रोशित बनेका हुन्। स्थानीयहरूले महानगरको गाडी नियन्त्रणमा लिएपछि महानगरले प्रहरी परिचालन गरी बल प्रयोग गर्दै सवारी साधन उठाएर लगेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नेपाली कामदारले विदेशमा गएर भोग्नु परेका समस्यालाई सरकारले गम्भीर रूपमा लिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2022 को अवसरमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले सरकार श्रमिक पठाउने मात्रै नभएर विदेशमा गएका श्रमिकले भोग्नु परेका समस्याबारे पनि गम्भीर रहेको बताउनुभयो। उहाँले श्रमिकले पठाएको रेमिट्यान्सको उपयोग गर्ने मात्रै नभएर उनीहरूले भोग्नु परेका समस्याबारे सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। मर्यादित र व्यवस्थित कसरी गर्ने भन्ने कुरालाई विशेष ध्यान दिएको छ। हामीले श्रमिकहरू त पठायौँ, उहाँहरूले प्राप्त गर्ने, उहाँहरूको रगत र पसिनाबाट प्राप्त गर्ने रेमिटेन्सबाट देशको ठुलो अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा त हामीले स्थापित गरेका छौँ। त्यसैबाट देश ठुलो हिस्सा देशको अर्थतन्त्र चलिरहेको छ, धानिरहेको छ। तर यो विषयलाई ती श्रमिकहरू जसले श्रम गरेर रगत र पसिना बगाइरहनु भएको छ, आर्जिरहनु भएको छ रेमिटेन्स, ती व्यक्तिहरूको बारेमा, ती श्रमिकहरूको बारेमा हामीले गम्भीर हुनु जरुरी छ। त्यस्तै श्रम सचिव एक नारायण अर्यालले 2065 सालदेखि अहिलेसम्म 13,000 नेपाली श्रमिकले काम गर्न जाने देशमा ज्यान गुमाएको तथ्याङ्क पेश गर्नुभयो। विदेशमा काम गर्ने क्रममा अङ्गभङ्ग भएर करिब 13,000 भन्दा बढी नेपाली श्रमिक फर्किएको उहाँको भनाइ छ। देखि अहिलेसम्मको चाहिँ नि डेटा हामीले हेर्यो भने करिब 13,000 को हाराहारीमा चाहिँ हाम्रो आप्रवासित कामदारहरूले त्यो मुलुकमा काम गर्दाखेरि ज्यान गुमाइराख्नु पर्ने अवस्था छ। त्यस्तै चाहिँ त्यही रेसियोमा करिब 300 देखि 400 जना मान्छेहरू चाहिँ यो चाहिँ किनभने ट्रेन्ड चाहिँ बढ्दै भएको हिसाबमा चाहिँ त्यहाँ अङ्गभङ्ग हुने, घाइते हुने र चाहिँ काम गर्न नसक्ने अवस्थामा चाहिँ नेपालमा फर्किने बाध्यता छ। एकातिर सचिव अर्यालले खाडी मुलुकमा महिला कामदार पठाउँदा धेरै दुःख भोग्नु परेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा जाने देशको श्रम सम्बन्धी कानूनका कारण धेरै अवरोध आएको जानकारी दिनुभयो। अब इकोनोमिक न्यूज। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले औद्योगिक क्षेत्रभित्र भएको भाडा वृद्धि तत्काल कार्यान्वयन नगर्न आग्रह गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महासंघले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गरेको भाडा वृद्धि तत्काल खारेज गर्न माग गरेको हो। महासंघले भाडा वृद्धि फिर्ता नलिए सरकारले गम्भीर मूल्य चुकाउनु पर्ने बताएको छ। महासंघका अध्यक्ष रामहीरा पाठकले उद्योगीसँग समन्वय नगरी 2075 सालमा 800% बढेको भाडा कार्यान्वयन गर्न नपाउने बताउनु भएको हो। उहाँले भाडा वृद्धि गर्नु औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 विपरीत भएको दावी गर्नुभयो। अध्यक्ष पाठकले तालुक मन्त्रालयले हस्तक्षेप गरी सञ्चालक समितिलाई समस्या समाधानका लागि निर्देशन दिन समेत आग्रह गर्नुभयो। अर्धन्यायिक र प्रशासनिक निकाय होइन, तसर्थ निर्देशनात्मक निर्णय मान्न उद्योगहरू तयार छैनन् र सञ्चालक समितिले उद्योग महासंघसँग सहमति नगरी गरेको भाडा वृद्धिको निर्णय फिर्ता नहुँदासम्म
कुनै पनि उद्योगले लिमिटेडलाई भुक्तानी गर्नुपर्ने सबै रकम रोक्का राख्नेछन्। महासंघले औद्योगिक व्यवस्थापनले लिएका निर्णय कार्यान्वयन भए चरणबद्ध रूपमा आन्दोलनमा जाने समेत बताएको छ। औद्योगिक व्यवस्थापनले उद्योगीहरूसँग समन्वय र छलफल बिना गरेको निर्णय व्यवसायीहरू मान्न तयार नभएको स्पष्ट पारेको छ। साताको पहिलो कारोबारको दिन आज नेप्सी परिसूचक उच्च अङ्कले गिरावट आएको छ। गत साताको मंगलबारदेखि ओह्रालो लागेको नेप्सी आज 27.54 अङ्कले घटेर 1855.06 बिन्दुमा ओह्रालो लागेको हो। त्यस्तै नेप्से सेन्सिटिभ इन्डेक्स 5.22 अङ्कले घटेको छ भने फ्लोड इन्डेक्स 1.87 अङ्कले र सेन्सिटिभ फ्लोड इन्डेक्स 1.65 अङ्कले घटेको छ। आज कारोबारमा आएका 250 कम्पनीको 37,78,000 किता शेयर 1,15,71,55,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। नेप्सेका 13 वटै उपसमूहको परिसूचक पनि घटेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक 2.88% घटेको छ भने विकास बैंक, जलविद्युत र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यस्तै बैंकिङ र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। अब इन्टरनेशनल न्यूज। इराकको किर्कुकमा बम विस्फोट हुँदा कम्तीमा 8 प्रहरीको मृत्यु भएको छ। इराकको उत्तर मध्य शहर किर्कुक नजिकै बम विस्फोट भएको हो। विस्फोटमा परि 8 संघीय प्रहरी अधिकारीको मृत्यु भएको सुरक्षा स्रोतलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। घटनामा 2 अधिकारी गम्भीर घाइते भएका छन्। किर्कुकबाट 30 किलोमिटर दक्षिण पश्चिममा रहेको सफारा गाउँ नजिकै विस्फोट भएको थियो। समूहमा यात्रा गरिरहँदा आक्रमण भएको बताइएको छ। आक्रमणको जिम्मेवारी हालसम्म कसैले पनि लिएको छैन। यो क्षेत्रमा आईएस लडाकु सक्रिय रहेका छन्। ईयूका सदस्य राष्ट्रले कार्बन उत्सर्जन कम गर्न र जलवायु अनुकूल प्रविधिमा लगानी गर्ने सम्झौताको घोषणा गरेका छन्। युरोपेली संघद्वारा जारी वक्तव्यमा उत्सर्जन कटौतीलाई तीव्रता दिनु, उद्योगहरूलाई निशुल्क सेवा चरणबद्ध उपलब्ध गराउनु, भवन र सड़क यातायात क्षेत्रहरूबाट इन्धन उत्सर्जनलाई लक्षित गर्नु सम्झौताको उद्देश्य भएको उल्लेख गरिएको छ। ईयू उत्सर्जन व्यापार प्रणाली ETSले विद्युतीय उत्पादक, स्टिल र सिमेन्ट जस्ता उच्च ऊर्जा खपत गर्ने उद्योगहरूलाई प्रदूषक भुक्तानी सिद्धान्त अन्तर्गत उनीहरूको कार्बन उत्सर्जन समस्या सम्बोधन गर्न निशुल्क सेवाका लागि अनुमति दिनेछ। यस सम्झौताले सन् 2030 सम्ममा 48.5% कार्बन उत्सर्जनलाई चरणबद्ध रूपमा घटाउने र सन् 2034 सम्ममा पूर्ण रूपमा घटाउने लक्ष्य लिएको छ। अब स्पोर्ट्स न्यूज। कतारमा जारी फिफा विश्वकप 2022 को फाइनल खेल आज राति हुँदैछ। अर्जेन्टिना र फ्रान्स बीच हुने फाइनल खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। दुई पटक विश्वकपको उपाधि हात पारिसकेका यी दुई टिम बीचको फाइनल खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप फुटबल 2022 अन्तर्गतको फाइनल खेलमा आज अर्जेन्टिना र फ्रान्स भिड्दैछन्। खेल लुसेल आइकोनिक रंगशालामा नेपाली समय अनुसार राति 8:45 सुरु हुनेछ। दुई पटकको विश्वकपको उपाधि हात पारिसकेका यी दुई टोली तेस्रो पटक विश्वकप फुटबलको उपाधि जित्ने लक्ष्यसहित आमान्य सामान्य हुन लागेका हुन्। अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सी र फ्रान्सका युवा स्टार किलियन एम्बापे एक आपसमा भिड्ने भएपछि विश्वभरका फुटबल समर्थकमा उत्साह छाएको छ। आइतबारको खेललाई मेस्सी भर्सेस एम्बापे पनि भनिएको छ। साबिक विजेता समेत रहेको फ्रान्सले यसअघि सन् 1998 र सन् 2018 मा विश्वकपको उपाधि हात पारेको छ। त्यस्तै अर्जेन्टिनाले सन् 1978 र 1986 मा विश्वकपको उपाधि हात पारेको छ।
अर्जेन्टिनाको फाइनलसम्मको यात्रा कस्तो रह्यो? समूह चरणको पहिलो खेलमा साउदी अरबसँग 2-1 गोल अन्तरले पराजित भएको अर्जेन्टिनाले त्यसपछि मेक्सिकोलाई 2-0 र पोल्यान्डलाई समूह चरणको अन्तिम खेलमा 2-0 गोल अन्तरले हराएको थियो। त्यसै प्री क्वार्टर फाइनलमा अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना क्वार्टर फाइनलमा प्रवेश गरेको हो। क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्यो। क्वार्टर फाइनलमा पेनाल्टीमा भाग्यमानी भएको अर्जेन्टिनाले सेमिफाइनलमा साबिक उपविजेता क्रोएसियालाई 3-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिना उपाधिको एक कदम नजिक पुगेको हो। यस्तो छ अर्जेन्टिनाको विगत। अर्जेन्टिनाले विश्वकपको उपाधि 2 पटक हात पारेको छ भने 3 पटक उपविजेता बनेको इतिहास छ। 3 पटक उपविजेता हुँदा 2 पटक फाइनलमा अर्जेन्टिना जर्मनीसँग 1990 र 2014 मा पराजित भएको थियो। त्यस्तै एकपटक सन् 1930 मा भएको विश्वकपमा उरुग्वेसँग पराजित हुँदा अर्जेन्टिना उपविजेता बनेको थियो। अर्जेन्टिनालाई म्याराडोनापछि सर्वकालीन महान खेलाडी बन्न अहिलेका कप्तान लियोनल मेस्सी एक कदम टाढा छन्। साबिक विजेता फ्रान्सको फाइनलसम्मको यात्रा कस्तो रह्यो? विश्वकपको समूह डीमा रहेको फ्रान्सले समूह चरणको पहिलो खेलमा अस्ट्रेलियालाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा डेनमार्कलाई 2-1 गोल अन्तरले हराएको फ्रान्स तेस्रो खेलमा भने ट्युनिसियासँग 1-0 ले पराजित भएको थियो। जसका बावजुद पनि फ्रान्स समूह विजेता बन्दै अघिल्लो चरणमा प्रवेश गरेको थियो। प्री क्वार्टर फाइनलमा पोल्यान्डलाई 3-1 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको फ्रान्सले क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराएको थियो। त्यस्तै सेमी फाइनलमा अफ्रिकी टिम मोरोक्कोलाई 2-0 गोल अन्तरले पराजित गर्दै विश्वकपको फाइनलमा पुगेको हो। यस्तो छ फ्रान्सको विगत। फ्रान्सले यसअघि 2 पटक विश्वकपको उपाधि हात पारेको छ भने 2 पटक तेस्रो भएको इतिहास छ। साबिक विजेता फ्रान्सले सन् 1998 र 2018 मा विश्व फुटबलको उपाधि हात पारेको छ। फ्रान्स सन् 1958 र 1986 मा 2 पटक विश्वकपको तेस्रो भएको छ। त्यस्तै सन् 1982 को विश्वकपमा पनि फ्रान्स सेमिफाइनलमा पुग्दै चौथो भएको थियो। साबिक विजेता रहेको फ्रान्सका लागि युवा हतियार युवा स्टार किलियन एम्बाप्पे हुनेछन्। सन् 2018 को विश्वकपपछि दोस्रो विश्वकप खेल्न लागेका एम्बाप्पे आफ्नो पहिलो विश्वकपमै 4 गोल गर्दै टिमलाई उपाधि दिलाएका थिए। जारी विश्वकपमा 5 गोल गरेर गोल्डन बुटका प्रमुख दावेदार रहेका एम्बाप्पेले 2 विश्वकपमा 9 गोल गरिसकेका छन्। फ्रान्स र अर्जेन्टिना बीच हेड टु हेडमा कुन टिम बलियो? विश्वकप फुटबल इतिहासमा अहिलेसम्म फ्रान्स र अर्जेन्टिना बीच जम्मा 3 पटक मात्रै भेट भएको छ। 3 मध्ये 2 खेलमा अर्जेन्टिनाले जित्दा 1 खेलमा मात्रै फ्रान्स विजयी भएको छ। सन् 1930 को पहिलो विश्वकपमा फ्रान्स र अर्जेन्टिना एकै समूहमा थिए, जुन खेलमा अर्जेन्टिनाले फ्रान्सलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै सन् 1978 मा अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि समूह चरणबाट बाहिरिएको फ्रान्सलाई त्यो विश्वकपमा अर्जेन्टिनाले 2-1 गोल अन्तरले पराजित गरेको थियो। सन् 2018 को विश्वकप फुटबलमा भने फ्रान्स र अर्जेन्टिना प्री क्वार्टर फाइनलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोल अन्तरले पराजित गरेको थियो। विश्वकप सहित यी 2 टिम बीच अहिलेसम्म 12 खेल भएका छन्, जसमा अर्जेन्टिना 6 खेलमा विजयी भएको छ भने फ्रान्स 3 खेलमा विजयी भएको छ। 3 खेल बराबरीमा सकिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। विश्वकप फुटबल 2022 को आज अन्तिम दिन अर्थात् विश्वकप 2022 को उपाधि कसले उचाल्ने छिनोफानो हुने दिन। यसका लागि अर्जेन्टिना र फ्रान्स तमतयार अवस्थामा छन्। विश्वकप फुटबल खेलको आम्दानीको स्रोत फिफा र आयोजक राष्ट्रको नाफाका बारेमा चर्चा सुरु भएको छ। आखिर कसरी आयोजक र फिफाले नाफा कमाउँछन्? कतार विश्वकपबाट विश्व फुटबलको सर्वोच्च निकाय फिफालाई 4.6 अर्ब भन्दा बढी अमेरिकी डलर आम्दानी हुने देखिएको छ। तपाईलाई लाग्न सक्छ यत्रो पैसा फिफाले कहाँबाट उठाउँछ? विश्वकपमा टिकट बिक्रीबाट होइन, विश्वकपमा टिकट बिक्रीबाट मात्र यत्रो आम्दानी हुँदैन। आम्दानीको स्रोत भन्ने चाहिँ टिकट बिक्री पनि एक हो। त्यसो त फिफाले उठाउने त्यो पैसा अन्त कहीँबाट नभएर तपाईको खल्तीबाट उठाएको पैसा हो। तपाईले विश्वकप फुटबल हेर्न टिभीलाई तिर्नु भएको पैसा हो। तपाईको मात्रै नभएर विश्वभरका फुटबल प्रेमीहरूको पैसाबाट हो। तपाईलाई लाग्न सक्ला मेरो पैसा कसरी पुग्छ फिफा सम्ममा? तपाईले टिभीलाई तिरेको पैसा टिभीले फिफालाई प्रसारणको लागि तिरेको हुन्छ। त्यसैले फिफाको आम्दानीको सबैभन्दा ठूलो हिस्सा टेलिभिजन प्रसारणको अधिकार बिक्रीबाट प्राप्त हुन्छ। फिफाले टेलिभिजन प्रसारणको अधिकार बिक्रीबाट कुल आम्दानीको 56% अर्थात् झण्डै 2.7 अर्ब डलर कमाउनेछ। यस्तै 29% अर्थात् 1.3 अर्ब डलर विज्ञापनबाट कमाउनेछ। यस्तै टिकट बिक्री लगायतबाट करिब 675 मिलियन डलर आम्दानी गर्नेछ। कति पाउने छन् त विजेताले पुरस्कार? कतार विश्वकपमा झण्डै 44 करोड डलर पुरस्कारका रूपमा छुट्याइएको छ, जसमध्ये विजेताले विश्वकप ट्रफी सहित 4 करोड 20 लाख, उपविजेताले 3 करोड, तेस्रो हुने क्रोएसियाले 2 करोड 70 लाख र चौथो हुने मोरोक्कोले 2 करोड 50 लाख डलर प्राप्त गर्नेछन्।
यस्तै क्वार्टर फाइनलसम्म पुग्ने टोलीले 1 करोड 70 लाख, अन्तिम 16सम्म पुग्ने टोलीले 1 करोड 30 लाख र बाँकी 16 टोलीले 90 लाख डलर पाउनेछन्। त्यसबाहेक धेरै गोल गर्ने खेलाडीदेखि गोलकिपरसम्मले पुरस्कार पाउने व्यवस्था फिफाले गरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब पालो ग्लोबल भोइसको। अबको 1 घण्टामा विश्वकप फुटबलको उपाधिका लागि अर्जेन्टिना र फ्रान्स बीचको खेल सुरु हुँदैछ। दुवै देश तेस्रो पटक उपाधि घर लैजाने दाउमा छन्। नेपालमा पनि अर्जेन्टिना र फ्रान्स दुवै देशका उल्लेख्य समर्थक रहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले फुटबल प्रेमीलाई सोधेका छौं, यो पटकको विश्वकप फुटबल कसले जित्ला? अर्जेन्टिनाको किनभने गेम पनि राम्रो छ, मेसीको फेरि अहिलेसम्म पर्फर्मेन्स राम्रो छ हैन, त्यही कारणले पनि अब नेपालमा त धेरै छ मेसीको फ्यान। अर्जेन्टिना 100% बाजी राखेको छ। अब मैले त अब भन्नै पर्छ, मैले त्यसको उसको गेम पोजिसन रेन्ज हेर्दाखेरि मेरो गेस चाहिँ फ्रान्सले जित्छ। चाहिँ अर्जेन्टिना भन्दा चाहिँ 2018 मा चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ अग्रेसिभ प्लेको कारणले गर्दाखेरि चाहिँ फ्रान्सले जित्ने सम्भावना बढी छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ फ्रान्सले जस्तो लाग्छ, किनभने अब अहिलेसम्म उसले नि जुन पनि गेम जितिरहेको छ नि त, त्यही भएर अरू केही पनि होइन, फ्रान्सले नै जित्छ जस्तो लागिरहेछ। किनकि फ्रान्समा पहिलादेखि नै राम्रो राम्रो खेल्दै आएका छन्, अनि तर योभन्दा अगाडिको 2018 मा पनि फ्रान्सले नै जित्दै आएको हो नि त, अनि त्यस कारणले गर्दाखेरि पहिला त अनि त्यति बेला त जित्यो भने अहिले त 2022 मा झन् कस्तो नजित्ला र जस्तो लागिरहेछ। मेरो सपोर्टेड चाहिँ सबै फ्रान्सलाई। मलाई फ्रान्सले जित्छ जस्तो लाग्छ। मलाई फ्रान्स मनपर्छ, अनि अघिल्लोचोटि पनि जितेको होइन, अनि राम्रै के पनि खेलिरहेछ नि त। मेरो समर्थन चाहिँ फ्रान्सलाई। अर्जेन्टिनाले पनि राम्रै खेलिरहेछ, चान्स त अर्जेन्टिनाकै देखिरहेको छ, त्यही नि फ्रान्सले जितोस् भन्ने। अर्जेन्टिना राम्रो छ, तर मलाई चाहिँ फ्रान्सै जित्छ जस्तो लाग्छ। फ्रान्सले नै जित्छ जस्तो लाग्छ, किनभने चाहिँ त्यो पहिला पनि जितिरहेको थियो, त्यही भएर चाहिँ जित्छ जस्तो चाहिँ लाग्छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार गठनका लागि दलहरूलाई राष्ट्रपतिले दिइन् 7 दिन, पहिले सांसदको शपथ हुनुपर्ने माओवादी अध्यक्षको तर्क। आफ्नै नेतृत्वको सरकार बनाउन जोडबल गर्ने कांग्रेसको निर्णय, प्रधानमन्त्रीमा देउवाको विकल्प नरहेको नेत्री राणाको जिकिर। तत्कालका लागि पर्ख र हेरको नीतिमा एमाले अहिले नेतृत्वमा दावी नगर्ने, गठबन्धनमा विवाद आए अगाडि बढ्ने। 65 सालेता 13,000 नेपाली श्रमिकले विदेशमा ज्यान गुमाएको सरकारी तथ्याङ्क त्यति नै अङ्गभङ्ग भएर फर्किए। र फिफा विश्वकप फुटबलको फाइनल आज, तेस्रो पटक उपाधि घर लैजाने दाउमा अर्जेन्टिना र फ्रान्स। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।